Hi everyone, welcome back to my channel. अनि धेरै भइसकेको थियो मैले युट्युबमा भिडियोजहरु चाहिँ पोस्ट नगरेको अनि आज म फेरि मेरो ममसँग आइसकेको छु। हैन आजको भिडियोमा चाहिँ हामीले यो डाइरेक्ट खानेवा छैन है। आज चाहिँ हामीले सिजर पेपर रक गेम खेल्ने छौं अनि त्यसमा जसले जित्छ उसले मात्र खान पाउँछ। सो आइ एम डुइङ दिस च्यालेन्ज भिडियो विथ माइ मम अनि कस्तो हुन्छ हेर्नु होला है त। सिजर पेपर रक जानु अब चाहिँ यो खाइराख्नु। सिजर पेपर रक भयो सिजर पेपर रक भयो खाने होइन सिजर पेपर रक गर्ने मन चिटिङ गर्नुहुन्छ है। सिजर पेपर रक जानु ए खायो कति खायो यहाँ पुग्यो मेरो जानु अड्किन्छ फेरि अड्किँदो त Bye. Oh no. Scissor paper rock. It's a scissor paper rock. Scissor paper rock. Bye. Scissor paper rock. Scissor paper rock. Boy. Bio. No, scissor paper rock. Bio. No, cheating. No. Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Done. यति धेरै त कसरी खाइसक्नु क्या यो गेम खेल्नलाई लाइक मान्छे चाहिँ हाम्रो चाहिँ कम भएछ किन हामीसँग कोही पनि छैन अहिले। सिजर पेपर जानु मेरो पालो आएकै छैन भर्खर आउँदैछु मारिसके पिरो भयो त सिजर पेपर रक गो Scissor paper rock. Scissor paper rock.
अहिले कुद्दै चलाउने उतै Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. मेरो त पालै आउँदैन गाइस मेरो पाला अहिले मेरो त आउँदै हाल्यो त है मैले खान पाएको छैन अघि सुरुमा लु अल्दै Bye. म त खान सक्दिनँ अब लास्टै धेरै भइसक्यो गाइस मलाई चाहिँ गाइस सडनली हामीले गेम नै रोकिदिइसक्यो किनकि धेरै बनाउनु भएछ खानेकुराहरू तर हामीले खानै सकेनौँ कि अब दुईजना मात्र थियो गर्दा गर्दा पेट पनि फुल भइसक्यो खानै सकेनौँ क्या अनेस्टली भन्नु पर्दाखेरि होइन मम्मी हाम्रो यो भिडियो मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला तपाईँहरूलाई यस्तै मन पऱ्यो भने फेरि म अर्को भिडियो मम्मीसँगको लिएर आउनेछु है बाई बाई